नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Steel FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। कालिका एफएमका वरिष्ठ समाचार वाचक द्वारिका नेपालको निधन, देवघाटमा अन्त्येष्टि। कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडापखाला नियन्त्रणमा रहेको स्वास्थ्य मन्त्रालयको भनाई, पछिल्लो 24 घण्टामा 391 जनामा कोरोना संक्रमण पुष्टि। श्रीलङ्कामा इन्धनको उपलब्धता आउँदो जनवरीसम्म मात्र दिन सकिने ऊर्जा मन्त्री गम्मन पिलाको भनाई, तेल खरिदको लागि भारतसँग 500 मिलियन अमेरिकी डलरको माग। र साफ च्याम्पियनसिपमा दोस्रो भएको नेपाली राष्ट्रिय फुटबल टोली सोमबार स्वदेश फर्कने। कालिका एफएमका वरिष्ठ समाचार वाचक द्वारिका नेपालको पार्थिव शरीरको अन्त्येष्टि गरिएको छ। मस्तिष्कघातका कारण असामयिक निधन भएका उहाँको आज देवघाटमा अन्त्येष्टि गरिएको हो। उहाँको पार्थिव शरीरमा नेपाल पत्रकार महासङ्घको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरिएको थियो। नेपाल पत्रकार महासङ्घ केन्द्रीय सचिव सिर्जना अर्याल र नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष नारायण अधिकारीले झण्डा उडाउनु भएको थियो। एफएममा लामो समयदेखि समाचार शाखामा कार्यरत कुशल समाचार वाचक नेपालको काठमाडौँको ग्रान्डी अस्पतालमा उपचारको क्रममा आज बिहान निधन भएको थियो। गत असोजको 25 गते दशैं मनाउन पुर्खौली घर रौतहट जाने क्रममा बाराको निजगढ नजिकै तामागढी जङ्गलमा पुग्दा बिहान 9:30 बजे अचानक बेहोस भएर अर्धचेत अवस्थामा पुगेपछि तत्कालै एम्बुलेन्सबाट चितवन मेडिकल कलेजमा उपचारको लागि ल्याएर राखिएको थियो। यहाँ उपचार सम्भव नभएपछि हेलिकप्टर मार्फत असोज 26 गते काठमाडौँको ग्रान्डी अस्पतालमा आइसियुमा उपचार गरिएको थियो। नेपाल कालिका एफएममा 2062 सालदेखि समाचार शाखामा कार्यरत हुनुहुन्थ्यो। 2032 साल वैशाख 11 गते चितवनको गीतानगरमा जन्मिनुभएका नेपालको श्रीमती, एक छोरी र एक छोरा हुनुहुन्छ। नेपाल चितवनका विभिन्न शिक्षण संस्थामा लामो समयदेखि आबद्ध हुनुहुन्थ्यो। नेपालले साहित्य क्षेत्रमा पनि उल्लेखनीय योगदान पुर्याउनु भएको थियो। नेपाल गजल मञ्च चितवनका अध्यक्ष, अक्षर समूह चितवनका उपाध्यक्ष र साहित्य सङ्गम चितवनका पूर्व अध्यक्ष समेत हुनुहुन्थ्यो। बिहान 5:20 बजेको कालिका हाइलाइट्समा दैनिक गुन्जिएका नेपाललाई कालिका एफएम परिवारको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले आइतबार जङ्गी अड्डाको निरीक्षण भ्रमण गर्नुको साथै विविध विषयबारे जानकारी लिनुभएको छ। रक्षा मन्त्री रिजाललाई प्रधान सेनापति महारथी प्रभुराम शर्माले जङ्गी अड्डामा स्वागत गर्दै अहिलेसम्म नेपाली सेनालाई नेपाल सरकार तथा रक्षा मन्त्रालयबाट प्राप्त भइरहेको निर्देशन तथा सहयोगको लागि हार्दिक आभार व्यक्त गर्नुभएको थियो। प्रधान सेनापति महारथी शर्माले रक्षा मन्त्रालयको सबल नेतृत्व र निर्देशनमा रक्षा मन्त्रालयबाट नेपाली सेनाको आधुनिकीकरण र पेशागत सुदृढीकरणमा विशेष टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा रक्षा मन्त्री रिजाललाई नेपाली सेना सम्बन्धी विविध पक्षमा केन्द्रित रही प्रस्तुतिकरण भएको थियो। प्रस्तुतिकरणपछि रक्षा मन्त्री रिजालले आफू यस पदमा नियुक्त भएकोमा गौरव महसुस गरेको बताउनु भएको छ। उहाँले नेपाली सेनाले देशभित्र विपद व्यवस्थापन र कोभिड-19 महामारी विरुद्धको प्रतिकारी तथा देशबाहिर शान्ति स्थापनार्थ निर्वाह रहेको भूमिकाको प्रशंसा पनि गर्नुभयो।
नेकपा एकीकृत समाजवादीले 335 सदस्यीय केन्द्रीय कमिटीलाई पूर्णता दिएको छ। अध्यक्ष माधव कुमार नेपालले बिहिबार जारी गरेको अन्तर्पार्टी निर्देशनमा स्थायी कमिटी र पोलिट ब्युरोको साथै केन्द्रीय कमिटीलाई विस्तार गरी कार्यविभाजन तोकिएको छ। एकीकृत समाजवादीमा वरिष्ठ नेता झलनाथ खनाललाई सम्मानित नेताको पदीय हैसियत दिएको छ, साथै विदेश विभाग प्रमुखको जिम्मेवारी समेत दिएको छ। मुकुन्द नेउपाने र प्रदीप नेपाल नेता हुनुहुन्छ। नेउपानेलाई उद्योग वाणिज्य विभाग प्रमुख र उद्योग व्यवसाय फाँट इन्चार्ज तथा नेपाललाई प्रतिष्ठानको इन्चार्जको जिम्मेवारी दिएको छ। 42 सदस्यीय स्थायी कमिटी बनाएको एकीकृत समाजवादीमा 94 सदस्यीय पोलिट ब्युरो छ। यसैबीच नेकपा एकीकृत समाजवादीले 1 वडा 100 सङ्गठित सदस्य अभियान चलाउने भएको छ। अध्यक्ष माधव कुमार नेपालले बिहिबार जारी गरेको अन्तर्पार्टी निर्देशनमा 1 वडा 100 सङ्गठित सदस्य र 1000 पार्टी सदस्य निर्माण गर्न अभियान चलाउने उल्लेख छ। साथै सबै जिल्लाले बढीमा 1 महिनाभित्र पार्टी कार्यालय स्थापना गरिसक्ने र पालिका तहमा पनि पार्टी कार्यालय स्थापना गरी कामलाई प्रभावकारी बनाउन भनिएको छ। हरेक प्रदेश र जिल्ला कमिटीलाई सङ्गठन, प्रचार, पार्टी, स्कुल र आर्थिक विभाग गठन गर्न समेत भनिएको छ। गैरआवासीय नेपाली सङ्घ एनआरएनको निर्वाचन 30 नोभेम्बरमा गर्ने निर्णय भएको छ। एनआरएनको 10औं महाधिवेशन तथा निर्वाचन अक्टोबर महिनामा नै हुनुपर्ने थियो। अक्टोबर महिनामा नै निर्वाचन गर्ने गरी एनआरएनको तयारी थाले पनि प्रतिनिधि छनौटमा विवादपछि परराष्ट्र मन्त्रालयले निर्वाचनको कार्यक्रम रोक्न भनेको थियो। तत्कालको लागि रोकिएको निर्वाचन कार्यक्रम, प्रतिनिधि छनौट लगायतका समस्याहरू समाधान गरी नोभेम्बर 30 मा गर्ने निर्णय गरिएको एनआरएनका उपाध्यक्ष डाक्टर केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार भर्चुअल माध्यमबाट बसेको कार्यसमिति बैठकले वर्तमान कार्यसमितिको कार्यकाल 6 महिना थप गर्ने निर्णय गरेको छ। यसअघि 10औं महाधिवेशन तथा निर्वाचन 23 देखि 25 अक्टोबरमा गर्ने निर्णय भए पनि परराष्ट्रमा उजुरी परेपछि मन्त्रालयले संस्थाको निर्वाचन सम्बन्धी सम्पूर्ण प्रक्रिया रोक्न पत्रचार गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कपिलवस्तुको कृष्णनगर नगरपालिका वडा नम्बर 7, 8, 9 मा फैलिएको झाडापखाला नियन्त्रणमा रहेको बताएको छ। मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै स्थानीय प्रदेश र सङ्घीय सरकार तथा विश्व स्वास्थ्य सङ्गठन लगायतका संस्थाहरूको समन्वयमा नियन्त्रणमा रहेको जनाएको हो। मन्त्रालयका अनुसार हाल झाडापखाला तथा बान्ताका कारण 885 जना सङ्क्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार मात्रै शिवराज अस्पतालमा 25 जना झाडापखालाका बिरामी उपचाररत रहेका छन् भने हालसम्म 819 जना निको भएका छन्। नेपालमा कोरोना भाइरसको सङ्क्रमण दर 4% मा झरेको छ। पछिल्लो 24 घण्टामा 8077 जनाको नमुना परीक्षण गर्दा 4.84% अर्थात् 391 जनामा सङ्क्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोनाको दोस्रो लहर सुरु भएपछि कोरोना सङ्क्रमण दर 5% सम्म भन्दा तल झरेको आइतबार पहिलो पटक हो। आज थपिएका 391 जनासहित नेपालमा अहिलेसम्म कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 8,98,379 पुगेको छ। यस्तै थप 680 जना निको भएसँगै कोरोना सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 7,81,456 पुगेको छ। 24 घण्टामा थप 6 सङ्क्रमितको ज्यान गएसँगै कोरोना सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 11,284 पुगेको छ। अहिले 12,297 जना सक्रिय सङ्क्रमित रहेका छन्। सिन्धुपाल्चोकको लिसङ्खा पाखर गाउँपालिकाबाट काठमाडौँ जाँदै गरेको बा 2 ख 3264 नम्बरको बस लामोसाँगु जिरी सडक खण्डको 6 किलो नजिकै दुर्घटना भएको छ। बसमा सवार 35 यात्रु घाइते भएका छन् भने सहचालकसहित 4 जनाको अवस्था गम्भीर रहेको र थप उपचारको लागि धुलीखेल अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब परीक्षक दक्ष कुमार बस्नेतले बताउनु भएको छ। अन्य घाइतेहरूको खाडीचौर स्थित सिन्धु सदाबहार अस्पतालमा उपचार भइरहेको र सबैको अवस्था सामान्य रहेको छ। बसको ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। काठमाडौँ धुलीखेलमा सञ्चालन हुने बस यात्रु बोकेर काठमाडौँ जाँदै गरेको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा Steel FE 500, FE 500D,
बिजिया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। कालिका एफएमका वरिष्ठ समाचार वाचक द्वारिका नेपालको निधन, देवघाटमा अन्त्येष्टि। कपिल वस्तुको कृष्णनगरमा फैलिएको झाडा पखला नियन्त्रणमा रहेको स्वास्थ्य मन्त्रालयको भनाई, पछिल्लो 24 घण्टामा 391 जनामा कोरोना संक्रमण पुष्टि। श्रीलङ्कामा इन्धनको उपलब्धता आउँदो जनवरीसम्म मात्र दिन सकिने ऊर्जा मन्त्री गम्मन पिलाको भनाई, तेल खरिदको लागि भारतसँग 500 मिलियन अमेरिकी डलरको माग। र साफ च्याम्पियनसिपमा दोस्रो भएको नेपाली राष्ट्रिय फुटबल टोली सोमबार स्वदेश आइपुग्ने। तिम्रो फोनमा डेटा छैन हो? छैन। अब आफ्नै मोबाइलमा आफ्नै आवश्यकता अनुसारको गजबको डेली जिबी प्याक लिई ढुक्कसँग डेटा चलाउनुहोस्। आजै एनसेलको एप वा वेबसाइटमा गई वा *1712 # डायल गरी खरिद गर्नुहोस्। केन्ट वाटर प्युरिफायरले पिउने पानीलाई 100% शुद्ध बनाउँदछ। यसको पुरस्कृत अन्तर्राष्ट्रिय मान्यता प्राप्त आधुनिक र उत्कृष्ट शुद्धिकरण प्रक्रियाले पानीबाट हानिकारक कीटाणुहरू नष्ट गर्दछ र शरीरलाई आवश्यक मिनरल प्रदान गरी तपाईँ र तपाईको परिवारलाई स्वस्थ राख्दछ। शुद्ध, स्वच्छ र स्वस्थ पानीको लागि मात्र केन्ट आरओ वाटर प्युरिफायर आकर्षक मोडलहरूमा उपलब्ध छ। 2078 को दशैं तिहार तथा छठको पावन अवसरमा हरेक केन्ट आरओ वाटर प्युरिफायरको खरिदमा पाउनुहोस् सिजी चपर सित्तैमा। आधिकारिक विक्रेता चौधरी ग्रुप। नकिन्दै 1 लाख किन्दा झनै 10 100% क्यासब्याकले भरिन्छ है फर्स्ट। रियलमी स्मार्टफोन पर्छ हरेक दिन, आउँछ है RR 310 चढी घुम्ने दिन, बाँकी छ है सरप्राइज। बम्परमा प्रोटोन सागा चढ्न पाइन्छ। यस चाडपर्वमा टिभीएस मोटरसाइकल वा स्कुटर किनी 1 होइन 2 होइन 6 पटकसम्म जित्ने मौका र इन्क्वायरी मार्फत पनि रियलमी स्मार्टफोन र RR 310 जित्न सकिन्छ। टिभीएस साथ छ हाम्रो। यस्तो रङडको भित्तामा के टाँसेर आएको? कहाँ हुनु त्यही रङडको घरमा? अरे वाह, बजारको बेन्चमा अब उपहार पनि। बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। बर्जर फेस्टिभ राइड। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। दशैं बिदापछि खुलेको पहिलो दिन शेयर बजार बढेको छ। शेयर बजार परिशोधक नेप्से आइतबार 17.59 अङ्कले बढेर 2656.96 बिन्दुमा पुगेको छ।
बैंकिङ समूहको सेयर 6 अङ्कले, विकास बैङ्कको 65.65 अङ्कले, व्यापारको 42, होटलको 105, जलविद्युतको 16, फाइनान्सको 14 र माइक्रो फाइनान्स समूहको सेयर 17 अङ्कले बढेको छ। यस्तै जीवन बिमा समूहको सेयर 112 अङ्कले, निर्जीवन बिमा समूहको 111, उत्पादनको 39 र अन्य समूहको सेयर 34 अङ्कले बढेको छ। आज 218 कम्पनीका 47,60,000 किता सेयर 1 अर्ब 49 करोड रुपियाँमा कारोबार भएका छन्। आज सबैभन्दा धेरै चन्द्रागिरी हिल्सको सेयर 7% बढेको छ। समग्र बजार बढे पनि कालिका माइक्रो क्रेडिट बोटलर्स नेपाल र मैलुङ खोला जलविद्युत कम्पनीको सेयर 3% भन्दा धेरैका दरले घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काले गम्भीर विदेशी मुद्रा सङ्कटका बीच कच्चा तेल खरिदको लागि तिर्न भारतसँग 500 मिलियन अमेरिकी डलरको ऋण मागेको छ। श्रीलङ्काका ऊर्जा मन्त्री उदय गम्मनपिलाले देशमा इन्धनको वर्तमान उपलब्धताको ग्यारेन्टी आउँदो जनवरीसम्म मात्रै दिन सकिने चेतावनी दिएको केही दिनपछि यो कदम आएको हो। भारत पाकिस्तानमा जस्तै श्रीलङ्कामा पनि पेट्रोल र डिजलको मूल्य जबरजस्ती बढाइएको छ। यद्यपि पेट्रोल र डिजलमा मूल्य वृद्धि लगातार जारी छ र करको मारका कारण इन्धनको मूल्य बढिरहेको छ। श्रीलङ्का सरकारद्वारा सञ्चालित सिलोन पेट्रोलियम कर्पोरेसन (CPC) ले प्रमुख सरकारी बैंक बैंक अफ सिलोन र पिपुल्स बैंकलाई 3.3 बिलियन अमेरिकी डलर तिर्न बाँकी छ। राज्यका तेल वितरकहरू मध्यपूर्वमा देशहरूबाट कच्चा तेल र अन्य क्षेत्रहरूबाट परिष्कृत उत्पादनहरू आयात गर्दछन्। विश्वव्यापी रूपमा तेलको मूल्य बढ्दा श्रीलङ्कामा यस वर्ष तेल आयातमा धेरै खर्च गर्न बाध्य भएको छ। गएको वर्षको तुलनामा यस वर्षको पहिलो 7 महिनामा श्रीलङ्काले तेल खरिदमा खर्चिएको रकम 41.5% बढेर 2 बिलियन डलर पुगेको छ। कालिका समाचारमा अब खेल समाचार। मालदिप्समा शनिबार सम्पन्न साफ च्याम्पियनसिपमा दोस्रो भएको राष्ट्रिय फुटबल टोली सोमबार स्वदेश आइपुग्ने भएको छ। साफ च्याम्पियनसिपको 28 वर्षको इतिहासमा नेपाली टोलीले पहिलो पटक शनिबार फाइनल खेलेको थियो। फाइनलमा नेपाल भारतसँग 3-0 ले पराजित भएको थियो। 13औं संस्करणमा आइपुग्दा भारत 6औं पटक च्याम्पियन बनेको हो। राष्ट्रिय टोलीले आइतबार मालदिप्स छान्नेछ। हवाई मार्गबाट कतारको दोहा हुँदै टोली सोमबार बिहान 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले समर्थकहरूलाई टोलीलाई निरन्तर साथ दिन आग्रह गर्दै स्वागतमा विमानस्थल आउन आग्रह गर्नुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। कालिका एफएमका वरिष्ठ समाचार वाचक द्वारिका नेपालको निधन, देवघाटमा अन्त्येष्टि। कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडापखाला नियन्त्रणमा रहेको स्वास्थ्य मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा 391 जनामा कोरोना संक्रमण पुष्टि। श्रीलङ्कामा इन्धनको उपलब्धता आउँदो जनवरीसम्म मात्र दिन सकिने ऊर्जा मन्त्री गम्मनपिलाको भनाई। तेल खरिदको लागि भारतसँग 500 मिलियन अमेरिकी डलरको माग। र साफ च्याम्पियनसिपमा दोस्रो भएको नेपाली राष्ट्रिय फुटबल टोली सोमबार स्वदेश फर्कने।
एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।